Back to my channel guys. अनि आज चाहिँ मसँग हाम्रो हार्लीको ब्रो हुनुहुन्छ हैन एन्ड यहाँदेखि चाहिँ हामी स्पोर्ट बाइक शप भन्ने जाने हो रेडिङको which is an hour drive from here. It should be fun. So आज चाहिँ हार्लीको ब्रो हुनुहुन्छ मेरो पछाडि अनि दुईजना भएर स्पोर्ट बाइक शपमा जाँदैछौँ एन्ड मोस्ट लाइकली ब्रोको लागि चाहिँ यो इन्टरकम पनि हामीले किन्छ होला. सो लेट्स सी कस्तो हुन्छ. सबै केटाहरूको उ छ नि त इन्टरकम अनि त्यही भएर सो हामी चाहिँ अहिले F019 मा छिरिसक्यो होइन. अनि आज चाहिँ वेदर मजाको छ राइड गर्नको लागि. हल्का हल्का घाम लागिरहेछ, गर्मी छ अनि दिस इज द पर्फेक्ट वेदर फर राइडिङ हुन्छ नि. सो या रमाइलो गर्नुपर्छ. सो आज गएर अब स्पोर्ट बाइक शपमा गएर हेर्ने के छ के पाउँछ यताउति. सो अनि गाइज मैले चाहिँ त्यो KTM 990 ड्युकको भिडियो पनि म यता राखिदिरहेको हुन्छु. मैले भर्खर टेस्ट राइड हानिरहेको थिएँ एन्ड दिस बाइक फिल्स सो स्टेबल म्यान. त्यो चलाएको क्या अघि. सो त्यो चलाएको हेरेर त यो बाइक त यति स्टेबल फिल हुन्छ यार. त्यो त नेकेड भयो नि त, त्यसलाई हल्का विन्डले गर्दा पनि इफेक्ट गर्छ. बट या दिस वान आई डोन्ट नो म्यान, इट्स जस्ट वे पावरफुल एन्ड वे के अरे त्यो स्टेबल क्या. पुरा म्याप पनि हुँदो रहेछ कि पुरै डिजिटल रहेछ नि यो गेजहरू. सो सही हो. हामी चाहिँ अहिले ठ्याक्क लाएर यो ब्रोको हार्ली छ होइन. हामी यहाँ एकछिन त्यहाँ बस्यो, यो पबमा ड्रिङ्क्स गऱ्यो, हल्का चिसो ड्रिङ्क्स, गर्मी भइरहेछ. अनि अब चाहिँ यहाँदेखि हिँड्ने पालो आयो. लेट्स गो फ्रम हियर. And if you haven't checked my KTM 990 review video, make sure you do it, and I'll just link up here. KTM 990 video. It's a very good bike, I'll say. So also हामी न्युबेरीबाट हल्का भित्र छिरेर होइन रेडिङतिर ताकिरहेछ. नट टेकिङ अ मोटरवे. सो या भित्रको बाटो हल्का हल्का रमाइलो छ, हल्का हल्का ट्राफिकै छ, हल्का हल्का भ्यूहरू पनि आइरहेछ. सो इट्स अल गुड मिक्सर अफ एभ्रिथिङ. अनि अब हेरौँ के अरे रेडिङ गएपछि ब्रोको लागि इन्टरकम हो खासमा चाहिँ. अब पायो भने ठिकै छ इन्टरकम, किनभने अहिले ब्रो पछि छ नि त अनि बोल्नु पाउँदैन कि ब्रोकोमा इन्टरकम नभएर. अब इन्टरकम हल्दा बित्तिकै राइडको एक्सपिरियन्सै डिफ्रेन्ट गरिदिन्छ क्या. सो हाम्रो केटाहरूसँग चाहिँ सबैसँग कार्डो छ, कार्डोको इन्टरकम एन्ड विच इज सर्भिङ अस भेरी गुड. एन्ड केटाहरू सबैजना ह्याप्पी नै छ भनौँ न. सो हामी चाहिँ यो ताजकाम भन्ने ठाउँमा आयो है त. ओहो यता रिभर, पर्पर रिभर. यहाँ पुरा ट्रेन स्टेसनै रहेछ है. आमा यो ट्रेनको पट्री काट्ने बेलामा सही त्यो स्केची फिल आउँछ यार मलाई. किन हजुर पनि ट्रेनको पट्री गाडी जेमा भयो भने. वेलकम टु रेडिङ भन्ने साउन्ड आयो. आई मिन साउन्ड वेलकम टु रेडिङ भन्ने साइन आयो. सो अब चाहिँ यहाँदेखि हामीलाई त्यति टाढा नहुनु पर्ने, म्याक्सिमम् 10 मिनट एन्ड देन हामी चाहिँ सुपर बाइक स्टोरमा पुगिन्छ. सो सुपर बाइक हो कि सुपर बाइक स्टोरै हो त्यसको नाम. र सुपर बाइक्स भनेर बाइकहरू हुँदैन त्यहाँ, फेरि सुपर बाइकहरू एक्सेसरिजहरू पाइने ठाउँहरू हो. सो लेट्स सी कस्तो हुँदो रहेछ. फर्स्ट टाइम जाँदैछु म त्यहाँ. आई एम एक्सपेक्टिङ इट टु बी आई थिङ्क अ म्यासिभ सप हुन्छ नि बाई द लुक्स अफ पिक्चर्स एन्ड स्टफ. सो लेट्स सी के हुन्छ कस्तो रहेछ सुपर बाइक सप. यो साथीको अगाडिको हुडी यो ज्याकेटकै हावाले यस्तो गर्दै डान्स हाने जस्तो देख्ने कि एकछिन हावाले यताउति गर्दै. स्पोर्ट बाइक सप है त. सुपर बाइक भनेको थियो होला मैले अघि. स्पोर्ट बाइक सप हो नाम चाहिँ. सो दिस इज द प्लेस आई वान्टेड टु कम.
सो हामी चाहिँ अहिले स्पोर्ट बाइक सपमा आइसकेको छ यहाँ चाहिँ ग्लोभ्सहरूको सेक्सन रहेछ होइन अल्पाइन स्टारको ग्लोभ्सहरू एन्ड या मेनली अल्पाइन स्टार अनि अरू अनि यता चाहिँ केटीहरूको ग्लोभ्स रहेछ यहाँ चाहिँ अब चट्ट लाएर ज्याकेटहरू केही छैन एयर त्यो प्रोटेक्सनहरू अनि हामी चाहिँ यसरी आइएछ आजको दिनमा चाहिँ सो ज्याकेटहरू चाहिँ खोलेर उता राखेको छुइनँ मैले गर्मी भयो ज्याकेटहरू हेर्नु त्यहाँ टेबलमा राखेको छु अनि यता यस्तो स्युटहरू छ है महँगो 1000 पर्छ होला यिनीहरू स्युटहरूलाई त फुल स्युटहरू अनि बुम बुम अनि त्यही अब एकछिन हेर्ने अनि कार्डोहरू हेर्ने दाजुको लागि अनि कार्डो भयो भने चाहिँ कार्डो लगेर जाने अनि त्यही हो आजको यहाँ अनि त्यसपछि चाहिँ सिधै घर जाने हो त्यति धेरै हुँदैन होला यहाँ चाहिँ नि बुटहरू छ टन्नै लाएर अनि दिस इज द एन्ट्रान्स यहाँदेखि चाहिँ सबै ब्यागहरू छ यहाँ ज्याकेटहरू यहाँ चाहिँ अब ओइल ड्रेन गर्ने प्यानहरूदेखि लिएर होइन हामीले बाइकहरू चाहिँ त्यहाँ राखेको छ अनि सरर यस्तरी छिरेपछि यहाँ उ छ टिल छ यहाँ चाहिँ के अरे कड लकको उयोहरू पनि रहेछ होइन मलाई पनि यो लिन मन लागिरहेको थियो फोर्क स्टेम 14.8 पाउन्ड अनि त्यही हो सो यता एक्सेसरिजहरू छ टन्नै अब कार्डो हेर्नुपर्छ पहिला कार्डो सो गाइज हामी चाहिँ यहाँ स्पोर्ट बाइक सपदेखि हिँड्न लाग्यो है अब चाहिँ के अरे ब्रोले चाहिँ इन्टरकम किन्यो सो अहिले चाहिँ हामी बोलिरहेछ ब्रोले पनि सुनिरहेको होला अनि हामी चाहिँ अब चट्ट लाएर फ्युल हाल्न जाने अनि फ्युल हालेपछि हल्का केही स्न्याक्स जस्तो खाइदिएर अनि घर जानुपर्छ सो अब चाहिँ यहाँदेखि चट्ट फ्युल हाल्ने अनि सिधै एम्फोको बाटो घर लाग्नुपर्छ हामीले चाहिँ यहाँ एकछिन मान्छेलाई पनि फ्युल थोरै अनि यहाँ बाइकलाई पनि फ्युल हाल्यो होइन थ्याङ्क यू ब्रदर सो अनि यहाँ चाहिँ नेपाली रहेछन् काम गर्ने सो चट्ट लाएर यहाँ फ्युल सेल हाल्यो अब चाहिँ यहाँदेखि सिधै घर मोटरवे फुल अन हान्नुपर्छ आज ओहो दुईवटा बाइक सँगै खतरा देखेछ त आमा यतादेखि हेर्दा त एउटा फोटो बन्ताए यहाँदेखि चाहिँ अब जाने हार्ली डेभिडसन है हाम्रो ग्रुपमा फर्स्ट वान अहिले चाहिँ इन्टरकम छ है अहिले त मजा आउँछ फेरि अब जानु अघि चाहिँ आउने बेलामा इन्टरकम थिएन नि त सुनेछ नि होइन ब्रो क्या सो गाइज हामी चाहिँ रेडिङबाट फर्किन लागिसक्यो एन्ड हामी चाहिँ अहिले एम्फोमा छ मोटरवेमा एन्ड हाम्रो ब्रो चाहिँ यता छ हार्लीमा खतरा हो ग्याङ्स्टर लुक्स दामी देखिरहेछ हार्ली सही हो अनि आजको भिडियो चाहिँ यति नै हुन्छ थ्याङ्क यू भेरी मच फर वाचिङ गाइज एन्ड आई विल सी यु गाइज इन नेक्स्ट भिडियो